दर्शक नमस्कार, कृषक दाजुभाइ नमस्कार। आज म एउटा बिल्कुल नया विषय लिएर आएको छु। त्यो विषय के छ भने केरा खेती। वास्तवमा हामी केरा खेती त गर्छौँ, तर यसलाई व्यावसायिक रूपमा कसै कसैले गर्छौँ, कसै कसैले त्यत्तिकै लगाएर छोडिदिन्छौँ। तर त्यसमा गर्नुपर्ने केही क्रियाकलापहरूको बारेमा कुरा गर्दैछु। यदि तपाईँले केरा खेती गर्दै हुनुहुन्छ भने सर्वप्रथम जातमा ध्यान दिनुपर्छ। जातको कुरा गर्ने हो भने केरा खेती सबभन्दा क्वालिटीको हो भने हामी मालभोगलाई मान्छौँ। र यस्तै मालभोग जातको केरापछि हामी चिनिया चम्पा पनि छ, र त्यसपछि विलियम हाइब्रिड, रोबस्ट्रा, बत्तिसा, G9 हाइब्रिड। अब यसमा म मोटामोटी यो जातहरूको बारेमा अलिकति परिचय दिउँ। सबभन्दा अग्लो बोट भन्नुहुन्छ भने चिनिया चम्पाको बोट हुन्छ, अग्लो बोट। त्यसपछि मालभोगको बोट पनि अग्लै हुन्छ, र सानो बोटमा जस्तो हरिछालको बोट होचो हुन्छ, र मध्यम आकारको बोट, न ठुलो न सानो, ठिक्क मध्यम आकारको हुनेमा तपाईँको विलियम हाइब्रिड, त्यो पनि राम्रो छ। र अहिले नयाँ आएको छ G9। G9 को घरी पनि ठुलो हुने र कोसा पनि ठुलै हुने र स्वाद पनि राम्रो हुने र धेरै फल्छ। रोप्ने बेलामा हामीले रोप्दाखेरि कमसेकम 2 मिटरको दूरी राखेर केरा रोप्दाखेरि 2 मिटर बोटबाट, बोटको दूरी 2 मिटर, हारबाट लाइनबाट लाइनको दूरी 2 मिटर राखेर हामीले चाहिँ केरा रोप्नुपर्छ। केरा रोप्दाखेरि खास गरेर हामीले रोप्दाखेरि फाल्गुनदेखि चैत्र वैशाखसम्म केरा रोप्दा राम्रो हुन्छ। केरालाई रोपिसकेपछि हामीले यो विचार गर्छौँ कि एकपटक रोपेको केरा त्यो 18 महिनापछि पसाउँछ, फल्छ, फल लाग्छ। अब एकवटा झ्याङमा कतिवटा राख्ने भन्ने कुरा पनि आउँछ। धेरैवटा त्यहाँबाट सकस निस्क्यो भने त्यसलाई हामीले हटाएर अर्को ठाउँमा रोप्ने अथवा काटेर हटाउने गर्नुपर्छ। किनभने धेरैवटा सकस आयो भने हाम्रो फलको जुन क्वालिटी हुनुपर्ने, जुन हाम्रो घरी लामो हुनुपर्ने, हाम्रो कोसा ठुलो हुनुपर्ने, त्यो हुन सक्दैन। किन उसले खाना माथि पुर्याउनुको सट्टा त्यो बिरुवाहरूलाई खाना दिन थाल्छ र हाम्रो फल त्यति राम्रो लाग्दैन। त्यसैले केरा खेती गर्दा एक नम्बरमा त मैले कस्तो भने फाल्गुन चैत्र वैशाखतिर गर्नुपर्छ। गर्दाखेरि 2 मिटरको दूरीमा खाडल खन्नुपर्छ। खाडल खन्दाखेरि कमसेकम 2 फिट गहिरो, 2 फिट लामो र 2 फिट चौडा खाडल खन्ने, र त्यसमा एउटा खाडलमा एक डोको अथवा एक टोकरी कम्पोस्ट मल, बिल्कुल पाक्यो गोबरमा, काँचो मल त हाल्दैन, हाल्नुहोस्, किन त्यो गबारो तुरन्तै त्यहाँ लाग्छ केरामा। त्यसै एकदम पाकेको कम्पोस्ट मल हाल्ने, र त्यसमा तपाईँको अलिकति रासायनिक मलको मात्रा दिँदाखेरि एउटा बिरुवाको लागि तपाईँले नाइट्रोजन, फस्फोरस, पोटासको मिश्रण, यानि डिएपी, युरिया र पोटासको मिश्रण भएकोलाई एक बोटलाई 1 पाउ काफी छ, 1 पाउ त्योभित्र त्यो कम्पोस्ट मलमा मिसाएर अनि खाडोलाई पुर्ने, र त्यहीभित्र हामीले चाहिँ केराको बिरुवा रोप्नुपर्छ। अब रोपिसकेपछि एक ठाउँबाट जुन हाम्रो मैले भने 18 महिनामा हाम्रो केरा पसाउँछ, अब कतिवटा एउटा झ्याङमा राख्ने त यो मुख्य कुरा हो। एउटा त पसाउन लागेको केरा 18 महिना पुग्यो भने अर्को 1 वर्षको केरा त्यसको हाराहारीमा हाइटमा पुगेको हुनुपर्छ भने एउटा 6 महिनाको सानो हुनुपर्छ। यानि एउटा झ्याङमा 3 वटासम्म राख्नुभयो र त्यो पनि 6-6 महिनाको अन्तरालमा भएको राख्नुभयो भने तपाईँको केरा एकदम राम्रो खेती भएको मान्ने छ। किन भन्दाखेरि 6-6 महिनाको दूरीमा अवस्थामा राखिएको बेलामा एउटा पसाउँछ, अर्को तयार हुन लागेको हुन्छ र अर्को बच्चा हुन्छ, र यसरी गर्दाखेरि एक ठाउँमा धेरै झ्याङ ठुलो हुँदैन। धेरै झ्याङ ठुलो भयो भने त्यहाँ रोग किरा लाग्ने सम्भावना हुन्छ। त्यसैले सरसफाइमा बिल्कुल ध्यान दिनुपर्छ। अब यो मैले भनिहालेँ कि रोपेको केरा 18 महिनामा निश्चित रूपमा फल लागिहाल्छ। एक रोपेको दिनदेखि गन्ती गर्दाखेरि 18 महिनामा तपाईँको फल लाग्छ, त्यो हिसाबले तपाईँ केरा रोप्नुहोस्, नम्बर एक। अर्को कुरा के छ भने यदि तपाईँको केरा जाडो महिनामा गएर 18 महिना पुग्न लाग्यो र पसायो भने त्यो बेलाको केराले फल राम्रो दिँदैन। किनभने जाडोमा हाम्रो केराको बोट पनि कक्रक पर्छ र त्यहाँ फल लागेको पनि फल बढ्दै बढ्दैन, बिल्कुलै बढ्दैन, त्यो चाहिँ एकदम जस्ताको जस्तै बसिरहन्छ। त्यसैले सकभर हामीले के सोच्नु पर्यो भने हामीले रोपेको महिना यसरी पुगोस् कि हाम्रो गर्मी महिनामा आएर
पसाओस् र फल लागोस् र त्यो फल ठुलो हुन्छ। अब यसमा केरामा एउटा चाहिँ सावधान राख्नुपर्ने कुरा के छ भन्दाखेरि सिँचाइको कुरा आउँछ, त्यो सिँचाइ अरू महिना चाहिँ आवश्यक छैन, आकाशको भरले पनि परेको पानीले त्यसलाई पुग्छ, तर खास गरेर चैत्र वैशाख महिनामा यो दुई महिनामा तपाईँले कम से कम दुई पटक केराको राम्रो सिँचाइ गरिदिनुपर्छ। किनभने चैत्र वैशाख महिनामा वर्षातको अभाव हुन्छ र केरालाई पानी चाहिन्छ र यो बेला दिएको पानी तपाईँको केराको लागि अमृत समान हुन जान्छ, किनभने गर्मी ज्यादै हुन्छ, यो बेला पातले गर्दा एभापोरेसन बढी हुन्छ र यसलाई चाहिँ सिँचाइको आवश्यकता बढी पर्छ। त्यसैले यो कमसे कम दुई पटक चैत्र वैशाखमा सिँचाइ राम्रो दिनुभयो भने केरा खेतीलाई सबभन्दा उत्तम। अब अर्को कुरा के रह्यो भने हामीले केरा खेती गर्दाखेरि सर्वप्रथम एउटा कुरामा बिल्कुल ध्यान दिनुपर्ने हुन्छ, केरा खेती गर्दाखेरि एक ठाउँमा पाँच वर्षभन्दा बढी केरा खेती नगर्ने भनाएको तात्पर्य तपाईँले एकपटक रोपेको केरा पाँच वर्षसम्म राख्नुहोस्, त्यहाँबाट त्यहाँको झ्याङै मासेर पुरै हटाएर अर्को बाली लगाइदिनुहोस्, किनभने त्यो एक वर्ष अर्को बाली लगाउनुहोस् अथवा त्यसलाई सबै गानु उखारेर हटाउनुहोस् र त्यसपछि बरु गर्नै चाहनुहुन्छ भने नयाँ खेती गर्दाखेरि एक वर्ष पछाडि फेरि गर्नुहोस्। यो किन मैले भनेको कि केरामा तिन चार वर्ष पछाडिको जुन केरा लास्ट पाँच वर्षको अन्तमा जान्छ त्यो बेला गबारोको मात्रा बढी हुन्छ। अब गबारो सबभन्दा बढी लाग्ने केराको जात भन्नुहुन्छ भने मालभोग हो, भनाएको तात्पर्य जुन केरा धेरै गुलियो हुन्छ जस्तो मालभोग भनौँ त्यसमा सबभन्दा बढी गबारो लाग्छ, चिनिया चम्पामा बढी गबारो लाग्छ र अरू बालीमा अरू केरामा कम लाग्छ, गबारोको मात्रा कम लाग्छ। अब कसरी चाहिँ नियन्त्रण गर्ने गबारोलाई र हाम्रो बालीले कसरी सुरक्षित गर्ने त्यो कुरा पनि म बिस्तारै आउँदैछु, त्योभन्दा अगाडि अलिकति सरसफाइमा जाउँ। सर्वप्रथम के छ भने हामीले केराको हाम्रो बानी के छ भने केरा पसाइसक्यो केरालाई घडीलाई काटेर घरमा लान्छौँ र हामी त्यो थामलाई त्यतिकै छोडिदिन्छौँ। सबभन्दा ठुलो गल्ती हामीलाई त्यहाँ हुन जान्छ, यो गल्तीलाई कहिले पनि नदोहोऱ्याउँ। केरा खेतीको लागि गल्ती भनेको त्यही हो कि तपाईँले केरा खेती गर्दाखेरि जब केराको घडी काट्नुहुन्छ त्यो बेला त्यो घडी त्यहीँ राखेर पहिला त्यो बोटलाई जरेदेखि उखेलेर अथवा काटेर हटाइहाल्नुहोस्, सबभन्दा पहिलो काम। यदि तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँको केरा खेती कहिले बिग्रिँदैन र तपाईँको केराको झ्याङमा गबारो लाग्दैन। गबारो लाग्ने मुख्य अवस्था त्यही हो कि तपाईँले केराको घडी काटेर लानुहुन्छ र त्यो बोटलाई त्यहीँ छोडिदिनुहुन्छ, त्यो थामलाई त्यहाँ गएर चाहिँ गबारो प्रवेश गर्छ। त्यसैले केरा काट्न साथ त्यो थामलाई पनि जरादेखि उखेलेर हटाउने एकदम निश्चित मान्नुहोस्। यदि तपाईँ भ्याउनु भने एक हप्ताभित्र, जस्तो एक हप्ताभित्र केरा काटिसकेको एक हप्ताभित्र त्यो गानो खनेरै त्यो बोटलाई हटाउनु उचित हुन्छ, सबभन्दा पहिलो कुरा एउटा। अर्को के रह्यो भने कमसे कम दुई दुई महिनाको अन्तरालमा एकपटक बगैँचामा पसेर सुकेका पातहरू, सुकेका दाम्चाहरू, यो छेउछाउका थाममा टाँसिएका दाम्चाहरू त्यसलाई हटाएर रोगाएको होला अथवा किरा लाग्न सुरु भएको होला अथवा सुकेका होला त्यसलाई हटाएर सफा गर्न चाहिँ जरुरी हुन्छ। बगैँचाले जति सफा राख्नुभयो त्यति तपाईँ किरासँग सुरक्षित हुनुहुन्छ र तपाईँको खेती राम्रो हुन जान्छ। अहिले एकदम हालमा आएको G9 राम्रो उत्पादन दिइरहेको छ केरामा, यो यसमा चाहिँ ध्यान दिनुहोला र यहाँबाट यो जातको पाइएको केरालाई खोजी खोजी रोप्नुहोला। अब कुरो के आयो भने हामीलाई यदि कदङ कदाचित गबारो किरा लागिहाल्यो भने गबारो किरा कहाँ लाग्छ त्यो बुझ्नुहोस्। त्यसको जुन थाम छ हाम्रो केराको जुन थाम यानि बोटै छ, बोटैमा प्वाल पारेर भित्र बसेको चाहिँ गबारो किरा हो। हामी गबारोको त चारवटा अवस्था तपाईँहरूलाई थाहा छँदैछ, मैले किराको अवस्थाको बारेमा अर्को युट्युबमा वर्णन गरेका छु। अब यसको फुलबाट लार्वा, प्युपा अनि एडल्ट पुतली भन्छ। यसको जुन लार्वा अवस्थाको जुन गबारो हुन्छ त्यो गबारोले केराको बोटभित्र पसेर अनि त्यहाँ चाहिँ उसले नोक्सान पुर्याउँछ र पछि केरा पसाउँदा पनि त्यहाँबाट बिचैमा लडिदिन्छ, त्यो फल तयार नभइकनै हाम्रो के अरे बोटै खतम हुन्छ, त्यसैले हामी फल लिन सक्दैनौँ। अब यसको लागि के छ भने सरसफाइ गरेर यस्तो तपाईँलाई शङ्का लाग्यो भने आफ्नो केराको बोटको झ्याङनिर धेरै होइन 25-50 ग्राम जति मात्र
एउटा झ्याङमा तपाईले छर्नुस्। त्यो विषादीको नाम के हो भने कारताप 4G। यो चाहिँ कारताप 4G यो सिस्टेमिक पोइजन हो र यो तपाईले छरेपछि सिंचाइ गर्ने बेलामा सिंचाइ गर्नुहुन्छ र यो यसको जुन पानी सिंचाइ बिरुवामा जान्छ र बिरुवाले आफ्नो बोट भरिलाई विषाक्त बनाउँछ र त्यो भित्र लागेका गवारो पनि मर्न सक्छ र गवारो लाग्न दिदैन। त्यसैले यदि गवारोबाट केराको मुख्य शत्रु नै गवारो हो किरामा, त्यसैले यो किरालाई निर्मूल गर्नको लागि तपाईले कारताप 4G को प्रयोग गर्नु होला र यो प्रयोग गरिसकेपछि केरा खेती गर्नु होला र एक ठाउँमा केरा खेती गर्दा 5 वर्ष भन्दा बढी नगर्नु होला। त्यहाँबाट त्यो जग्गालाई पुनः फेरि निर्मलीकरण गरेर सरसफाई गरेर जोतखन गरेर अनि अर्को नयाँ बिरुवा रोप्दा हुन्छ। मैले संक्षिप्तमा केरा खेती विषयमा धेरै कुरा भनिसकेँ। अब तपाईलाई के कस्तो लाग्यो यसमा तपाईहरुले सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला। नमस्कार, धन्यवाद।